नमस्ते। स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज म्याथमेटिक्स अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूलाई अस्ति हामीले मेन्सुरेसन अन्तर्गतकै प्लेन सर्फेस सकाएका थियौँ भने आज त्यसैको कन्टिन्युअस लेसन हामी सिलिन्डर एन्ड स्फियरको डिस्कसनको लागि म आज उभिएको छु। रोशनराज तुइते, म्याथ्स टिचर। भाइ बहिनीहरू, सिलिन्डर र स्फियर भन्ना साथै भाइ बहिनीको दिमागमा आइसकेको छ सिलिन्डर जसलाई हामी नेपालीमा बेलना भन्छौँ, स्फियर जसलाई हामी गोला भन्छौँ। त्यसको विभिन्न हाम्रो एससी परीक्षामा आउने न्युमेरिकलहरू कसरी सल्भ गर्ने भाइ बहिनीलाई जानकारी छ। सिलिन्डर र स्फियरबाट हामीलाई भेरी सर्ट क्वेसन र लङ क्वेसन गरी हामीलाई सोध्ने गरिएको छ। त्यसैले आजको यो कक्षामा, यो क्लासमा म विशेष गरिकन सिलिन्डर, स्फियर अनि हेमिस्फियर योसँग सम्बन्धित थोरै यसको कन्सेप्चुअल आधारहरू के हुन सक्छन्, हामीले न्युमेरिकल सल्भ गर्नको लागि अथवा भनौँ योसँग रिलेसन भएकाहरू न्युमेरिकलहरू भेरी सर्ट र लङमा आवश्यक फर्मुलाहरू के हुन् त्यो पहिला हामी छलफल गर्छौँ। त्यसपछि हामी यसका न्युमेरिकलहरूमा हामी अगाडि बढ्नेछौँ। आउनुहोस् भाइ बहिनीहरू, अब हामी क्लास सुरु गरौँ। सर्वप्रथम म थोरै अलिकति इन्ट्रोडक्सनबाट सुरु गर्छु। भनाइको अर्थ म सुरुमा सिलिन्डरबाट सुरु गर्न चाहेँ। सिलिन्डर भाइ बहिनीले धेरै हाम्रो दैनिक जीवनमा यो बेलनाको रूपमा प्रयोग भएका वस्तुहरू देख्नु भएको छ। सिलिन्डर भनेको के हो त भन्दाखेरि मैले एउटा मोडेल सिलिन्डर पनि बोकेर आएको छु। यो एउटा सिलिन्डर हो। भाइ बहिनीहरू थाहा छ सिलिन्डर सिम्पली हामीले क्लास 9 मा पढ्दा के पढेका थियौँ भन्दा यो एउटा सर्कुलर प्रिजम पनि हो। किन भन्दाखेरि यसको दुईटा जुन प्यारलल सर्कलहरू छन्, प्यारलल बेसहरू छन्, त्यो सर्कलमा छ र यसको बेस जुन छ प्यारलल रहेको सर्कल छ। त्यसैले यो यसमा तीनटा सर्फेसेसहरू रहेको छ। भाइ बहिनी देख्न सक्नुहुन्छ, दुईटा बेस सर्कल र एउटा कर्भ सर्फेस एरिया। र यदि यसलाई अलिकति विस्तृत रूपमा हामीले अगाडि बढ्ने हो भने यो सिलिन्डरलाई हामीले सिम्पल रूपमा हामीले बनाउने हो भने, जस्तै मैले यहाँ एउटा पेपर ल्याएको छु। यो पेपर जुन रेक्ट्याङ्गुलर छ, यो रेक्ट्याङ्गुलरलाई ठ्याक्कै मोड्यौँ भने एउटा सिलिन्डर बन्छ र ठ्याक्कै यो सिलिन्डरको दुईटा सर्कल अनि यो रेक्ट्याङ्गुलर सेप जसलाई हामी कर्भ सर्फेस भन्छौँ। यहाँ मैले स्लाइडमा पनि राखेको छु। हेर्नुहोस्, यो एउटा सिलिन्डर, यो सिलिन्डरको यो हाइट हो यहाँदेखि यहाँसम्म र यो जुन सर्कुलर पार्ट छ, यो सर्कुलर पार्टको यो डायमिटर र यसलाई हामीले ठ्याक्कै यो जुन मैले अघि पेपर देखाएँ, यो पेपरको आधार पेपर जस्तै यसलाई बीचमा एक टुक्रा गरी काट्यौँ भने यसको स्वरूप चाहिँ यो आकारमा बनेछ। यो भनेको जुन यो कर्भ सर्फेस हो, त्यो कर्भ सर्फेस यसरी रेक्ट्याङ्गुलर सेपमा जान्छ अनि माथिको एउटा सर्कल र तलको एउटा सर्कल बन्छ। यो एउटा सिलिन्डरको स्वरूप हो। अब यस सिलिन्डरलाई विशेष गरिकन हामीले अब के छ त यसका फर्मुलाहरू अथवा यसको स्वरूपहरूको आधारहरू के छ हेरौँ। सिलिन्डरमा यो 4 प्रकारका अथवा भनौँ 3 प्रकारका विशेष गरिकन यी बाहेक हामी अरू पनि फर्मुलाहरू हामी प्रयोग गर्छौँ। विशेष गरिकन सिलिन्डरमा भाइ बहिनीले याद गरेको हुनुपर्छ, यसको बेस सर्कलमा हुन्छ। अघि नै हामीले चित्रमा पनि हेऱ्यौँ र हामीले यो मोडेल सिलिन्डरमा पनि हामीले हेऱ्यौँ, यसको बेस सर्कलमा छ। त्यसैले एरिया अफ बेस अथवा हामीले क्लास 9 मा पढेका थियौँ क्रस सेक्सन एरिया भनेर। त्यसले यो क्रस सेक्सन एरिया सर्कलमा भएकोले हामीलाई सर्कलको एरिया पाई आर स्क्वायर हो। भाइ बहिनीलाई यो राम्ररी जानकारी छ। त्यसै गरिकन अब हामी भोल्युम, यो सिलिन्डरको भोल्युम कसरी निकाल्न सकिन्छ त? विद्यार्थी भाइ बहिनीलाई थाहा छ, कुनै पनि रेगुलर सोलिडको भोल्युम निकाल्नु पर्यो भने त्यो सोलिडको भोल्युम एरिया अफ बेस इन्टु हाइट हुन्छ। त्यसैले यो सिलिन्डरको भोल्युम निकाल्नको लागि एरिया अफ बेस इन्टु हाइट
एरिया अफ बेस, यसको बेस सर्कलमा छ र यसको हाइट h, हामीले अघि चित्रमा पनि हेर्यौं, यो सर्कलको एरिया, त्यसैले यसको भोल्युम इज इक्वल टु अथवा भोल्युम अफ सिलिन्डर इज इक्वल टु एरिया अफ बेस इन्टु हाइट, एरिया अफ बेस इट्स अ सर्कल, so that volume is equal to pi r square. That means pi r square means the area of circle, the height h, so that the volume of cylinder is pi r square h. र विद्यार्थी भाइलाई यसको जानकारी छ। त्यसपछि अघि नै मैले भने यसमा तीनटा सतहहरू छन्। एउटा सतह दुईटा बेस भयो भने बीचको जुन यो कर्व सर्फेस छ, यो कर्व सर्फेसको एरिया के हो त, अथवा यो कर्व सर्फेसको एरिया कसरी हामी निकालेको छ अथवा भनौं त्यसको फर्मुला कसरी आएको छ भन्ने कुराहरू हामीले हेर्दा कर्व सर्फेस एरिया अफ रेक्ट्याङ्गल, मैले एरिया अफ रेक्ट्याङ्गल भन्नासाथ अघि नै मैले भने यो एउटा यसरी मोड्दाखेरि एउटा सिलिन्डर बन्छ, यो सिलिन्डरलाई काटे, यो सिलिन्डरलाई हामीले यदि काट्यौं भने एउटा यस्तो रेक्ट्याङ्गुलर बन्छ, यसको रेक्ट्याङ्गल बन्छ। यसको रेक्ट्याङ्गल यो सिलिन्डरको हाइट हो, दुवैतिर हाइट देखिएको छ। अनि यो जब यसरी मोड्दाखेरि एउटा सर्कल बन्छ, यो सर्कलको सर्कमफ्रेन्स भाइ बहिनीलाई थाहा छ, हामी क्लास 8, 9 तिर नै हेर्छौं, एरिया सर्कलको सर्कमफ्रेन्स अथवा भनौं सर्कलको पेरिमिटर मैले यहाँ लेखेको छु 2 पाई r, र यो रेक्ट्याङ्गल भएको हुनाले यसको एरिया l इन्टु b, द्याट मिन्स l इन्टु b, लम्बाइ इन्टु चौडाइ भन्यो भने l इन्टु b, एरिया अफ रेक्ट्याङ्गल। l भनेको मैले यहाँ देखाएँ, l भनेको 2 पाई r, जस्तै यहाँ देखेको छ 2 पाई r, र b भनेको h 2 पाई r s। त्यसैले यो सिलिन्डर अथवा यो सिलिन्डरको कर्व सर्फेस एरिया 2 पाई r h भएको हो। विद्यार्थी भाइ बहिनीले यो यसरी हामीले कर्व सर्फेस एरिया हामी निकाल्न सक्छौं यो फर्मुला लगाएर। अब हाम्रो अर्को तेस्रो फर्मुला टोटल सर्फेस एरिया। विद्यार्थी भाइ बहिनीहरू सबभन्दा पहिला व्हाट इज टोटल सर्फेस एरिया? टोटल सर्फेस एरिया भनेको के हो त? टोटल सर्फेस एरिया मिन्स द एरिया, त्यो वस्तु अथवा त्यो अब्जेक्टमा भएको सबै सतहहरूको एज अ एरिया। जस्तै यो एउटा सिलिन्डरमा कतिवटा सतह छन्? मैले अघि नै भने तीनटा सतह छन्। एउटा सर्कल छ बेस, अर्को सर्कल छ, त्यसपछि एउटा कर्व सर्फेस छ। अब भाइ बहिनीहरू हेर्नुस्, यो दुईटा सर्कल यसका बेसहरू हुन्, यताबाट राख्दा पनि यो बेस हो, यताबाट राख्दा पनि यसको बेस हो, अनि यो कर्व सर्फेस एरिया हो। अब भाइ बहिनीले के बुझ्नु पर्यो भन्दाखेरि यसको टोटल सर्फेस एरिया भनेको यो दुईटा बेसको एरिया प्लस कर्व सर्फेस एरिया हो। सो दैट टोटल सर्फेस एरिया अफ दिस सिलिन्डर इज कर्व सर्फेस एरिया प्लस 2 एरिया अफ बेस। किन 2 भन्दाखेरि मैले फेरि भने यसमा दुईटा सर्फेस बेस छ, एउटा सर्फेस यता बेस छ, अर्को सर्फेस यता बेस छ। त्यसैले यो दुईटा सर्फेसको 2 एरिया अफ बेस, र हामीलाई थाहा छ कर्व सर्फेस भनेको 2 पाई r h प्लस 2 पाई r स्क्वायर, एरिया अफ बेस दैट मीन्स एरिया अफ सर्कल, एरिया अफ सर्कल इज इक्वल टु पाई r स्क्वायर, सो दैट 2 पाई r कमन लिँदाखेरि 2 पाई r h प्लस r और r प्लस h गरेर हामीले यसरी हामी सिलिन्डरको भोल्युम, सिलिन्डरको कर्व सर्फेस एरिया र सिलिन्डरको टोटल सर्फेस एरिया यी फर्मुला लगाएर हामी निकाल्न सक्छौं र यी फर्मुलाहरू हामी एप्लाई गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू बुझिरहेको होला। सिलिन्डरको याद गरौँ तीनटा फर्मुलाहरू विशेष गरिकन भोल्युम पाई r स्क्वायर h, कर्व सर्फेस एरिया 2 पाई r h, टोटल सर्फेस एरिया 2 पाई r ब्रैकेट r प्लस h और h प्लस r गरेर हामीले यो तीनटा फर्मुलालाई हामी नबिर्सौं। र त्यसको साथसाथै हामी अर्को पनि के गर्न सक्छौं भन्दाखेरि यसैमा पनि मैले अघि नै भने एरिया बेस भनेर छुट्टै आउन सक्ला, त्यसपछि आएर सर्कमफ्रेन्स अफ बेस, सर्कुलर बेस भन्न सक्ला। सर्कमफ्रेन्स बेस, सर्कुलर बेसका याद गर्नु पर्यो, एरिया बेस याद गर्यो भने सजिलो गरिकन हामी निकाल्न सक्छौं, बुझ्न सक्छौं। अब आउँछ दोस्रो स्फियर। भाइ बहिनीहरू स्फियर भन्नासाथ हामीलाई याद छ, हामी बच्चा बेलामा अथवा हामीले प्रोबेबिलिटीमा पनि तपाईहरुले देख्नु भएको होला, गुच्चा, भलिबल, फुटबल बलहरू हो, त्यो प्रकारको जुन गोलाकार वस्तु छ त्यसलाई हामी स्फियर भन्छौं। मैले एउटा स्फियरको मोडेल ल्याएको छु, यो एउटा स्फियर हो र यो स्फियरको हामी अघि नै भने यसमा सतहहरू कतिवटा छन् भन्दाखेरि एउटै मात्र सतह छ, यसमा कुनै दुईटा सतह बेस कतै केही छैन, त्यसैले यो एउटै मात्र सतह छ। यो गोलाको अथवा स्फियरको हामी दुईटा फर्मुला
भोल्युम अफ स्फेयर, स्फेयरको भोल्युम निकाल्छौँ। त्यो कुन भोल्युम हो भन्दाखेरि यसको 4/3 पाई आर क्युब। अब भाइ बहिनीहरूले सोच्नु होला यो भोल्युम यो फर्मुला कसरी आयो। यसको लागि छुट्टै हामीले प्रुफ गर्छौँ, त्यो हामी पछि अरू क्लासहरूमा अथवा तपाईँहरूले कक्षामा गर्नुहुनेछ, यसको छुट्टै प्रुफ गर्न हुन्छ। यो यदि रेडियस दिएको अवस्थामा 4/3 पाई आर क्युब गर्छौँ भने कहिलेकाहीँ हामीलाई यो गोला अथवा यो स्फेयरको हामीलाई डायमिटरको टोटल डायमिटर दियो भने चाहिँ 1/6 पाई डी क्युब फर्मुला लगाएर पनि हामी के गर्न सक्छौँ भन्दाखेरि यसको भोल्युम निकाल्न सक्छौँ। त्यसै गरिकन अब यसको टोटल सर्फेस एरिया, अघि यसको कर्भ सर्फेस भने पनि टोटल सर्फेस भने पनि र सिम्पली हामीलाई क्वेसनमा के दिने गर्छ भन्दाखेरि सर्फेस एरिया अफ स्फेयर। भाइ बहिनी बुझ्नुहोस्, यसमा टोटल सर्फेस कर्भ सर्फेस भनेर छुट्याएर दिँदैन, किनभने यसमा एउटै मात्र सर्फेस भएको हुनाले यसलाई सर्फेस एरिया भन्छौँ। सर्फेस एरिया इज इक्वल टु 4 पाई आर स्क्वायर। 4 पाई आर स्क्वायर रेडियस दिएको फर्ममा र हामी कहिलेकाहीँ कसैलाई विद्यार्थी डायमिटरको फर्ममा डायमिटरलाई रेडियसमा कन्भर्ट नगरिकन हामी डाइरेक्ट पनि हामीले सर्फेस एरिया निकाल्न सक्छौँ, द्याट इज पाई डी स्क्वायर गरेर। यसरी हामीले स्फेयरलाई भोल्युम र त्यसै गरिकन सर्फेस एरिया हामी निकाल्न सक्छौँ। अब भाइ बहिनीहरू अलिकति सोचौँ, यदि यो स्फेयरलाई हामीले ठ्याक्कै दुई टुक्रा बनायो भने के बन्छ त भन्दाखेरि यो ठ्याक्कै दुई टुक्रा बन्नासाथ यो बन्छ हेमिस्फेयर। थाहा छ भाइ बहिनीहरू, अर्धगोला बन्छ। मैले अघिको स्फेयरलाई दुई टुक्रा बनायौँ, हेर्नु त दुई टुक्रा बनाउँदाखेरि यो अब हेमिस्फेयरमा कन्भर्ट भइसक्यो। यो दुईटा हेमिस्फेयर आइसक्यो। अब दुईटा हेमिस्फेयरको एउटा हेमिस्फेयरलाई ध्यान दियो हामी, अघिकै स्फेयरलाई दुई टुक्रा बनाउँदाखेरि अब यसमा भोल्युम के भयो त भन्दाखेरि अघि 4/3 पाई आर क्युब भएको त्यसको आधी हुन साथै हाफ भइसकेको हुनाले हाम्रो यसको भोल्युम 2/3 पाई आर क्युब हुन्छ। भोल्युममा छौँ है, भोल्युम अफ हेमिस्फेयरमा छौँ हामी। भोल्युम अफ हेमिस्फेयर यसरी हुन्छन् भने अब अलिकति यसको सर्फेस एरियामा चाहिँ थोरै परिवर्तन हुन्छ। मैले अघि नै भने स्फेयर हुँदाखेरि एउटै मात्र सतह भएको थियो। जब यो स्फेयरलाई हामी हाफ गऱ्यौँ, हाफ भएपछि हेमिस्फेयर भयो। हेमिस्फेयर भएपछि अब सर्फेस यहाँ दुईटा देखियो। हेर्नुहोस् भाइ बहिनीहरू, एउटा यहाँ सर्कुलर सर्फेस देखियो, अर्को यहाँ कर्भ सर्फेस देखियो। हो, हेमिस्फेयरमा दुईटा सर्फेस हुन्छ, एउटा सर्कुलर सर्फेस हुन्छ। भाइ बहिनीलाई थाहा छ यो सर्कुलर सर्फेस हो, त्यसैले सर्कुलर सर्फेस चाहिँ यसको बेस भयो, एरिया अफ बेस। यसलाई एरिया अफ बेस भन्छौँ र एरिया अफ बिग सर्कल पनि भने गरेछौँ। एरिया अफ बिग सर्कल पाई आर स्क्वायर थाहा छैनछ, हामी अघि कुरो गरिसक्यौँ। र अब यसको चाहिँ दुईवटा सतहहरू भएको हुनाले, दुईवटा सर्फेसेसहरू भएको हुनाले यसको कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया हुन्छ। भाइ बहिनी थाहा पाऊँ, कर्भ सर्फेस भनेपछि यो माथिको सर्फेस भयो। माथिको सर्फेस भनेको के त भन्दाखेरि जुन यो स्फेयर जुन छ यो स्फेयरलाई हाफ गरेर निकालिएको हुनाले अघि स्फेयरको टोटल सर्फेस एरिया 4 पाई आर स्क्वायर थियो भने अब हाफ हुँदाखेरि 2 पाई आर स्क्वायर। त्यसैले एरिया अफ कर्भ सर्फेस इज इक्वल टु सिएसए इज इक्वल टु 2 पाई आर स्क्वायर हुन्छ भने अघि नै मैले भने यसमा दुईटा सर्फेस भइसक्यो। अब टोटल सर्फेस, द्याट मिन्स देयर आर टू सर्फेसेस, कर्भ सर्फेस एन्ड बेस सर्फेस, सो द्याट टोटल सर्फेस इज इक्वल्स टु एरिया अफ बेस प्लस कर्भ सर्फेस एरिया। त्यसैले गर्दाखेरि अब हामीलाई थाहा छ यसको कर्भ सर्फेस एरिया भनेको 2 पाई आर स्क्वायर र बेसमा पाई आर स्क्वायर छ। 2 पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर, द्याट मिन्स टोटल सर्फेस एरिया अफ हेमिस्फियर इज इक्वल टु 3 पाई आर स्क्वायर हुन्छ। भाइ बहिनीहरू, यी कुरालाई नबिर्सकन एकचोटि सम्झौँ हामी। सिलिन्डर, स्फेयर र हेमिस्फियर, सिलिन्डरको भोल्युम, सिलिन्डरको कर्भ सर्फेस एरिया, सिलिन्डरको टोटल सर्फेस एरिया, त्यसपछि स्फियरको भोल्युम, स्फियरको सर्फेस एरिया र हेमिस्फियरको भोल्युम, हेमिस्फियरको कर्भ सर्फेस एरिया र हेमिस्फियरको टोटल सर्फेस एरिया। सर्र एकचोटि हामी माइन्डमा ती सिलिन्डर, स्फियर र हेमिस्फियरको फर्मुलालाई एकचोटि रिकल गरौँ त भन्दा ती फर्मुलाहरू हाम्रो माइन्डमा छ, हाम्रो कपीमा छ भने अब हामी यसको न्युमेरिकलहरू, योसँग रिलेटेड भएका प्रब्लमहरूलाई हामी सजिलै सल्भ गर्न सक्छौँ। मैले अघि नै भने भाइ बहिनीहरूलाई के त भन्दाखेरि यो युनिटबाट विशेष गरिकन यो युनिट हाम्रो सिलिन्डर र स्फियरबाट हामीलाई भेरी सर्ट क्वेसन, द्याट मिन 1 मार्क्स क्वेसन, सर्ट क्वेसन, 2 मार्क्स क्वेसन र लङ क्वेसन
4 मार्क्स अथवा 5 मार्क्स क्वेसन पनि हामीले यसबाट सोधिने हुनाले हामी अब म त्यसैमा त्यही क्वेसनमा अगाडि बढ्छु। क्वेसन कस्ता प्रकारको सोध्ने गर्छन् र ती क्वेसन अब कसरी सल्भ गर्ने ती फर्मुलाहरू एप्लाई गरेर। सर्वप्रथम म सर्ट क्वेसनमा अगाडि बढेँ। सर्ट क्वेसन हामीलाई मैले फेरि पनि रिकल गरेँ। सिलिन्डर, स्फियर र हेमिस्फियरहरूमा मैले यहाँ 10वटा क्वेसन 8-10वटा क्वेसनहरू मैले यहाँ लिएर आएको छु। भाइ बहिनीहरू यी क्वेसन मात्र पर्याप्त होइनन्। यी क्वेसन बाहेक भाइ बहिनीले के सोच्नुपर्छ भन्दाखेरि प्र्याक्टिस बुकहरूमा, तपाईँहरूको आफ्नो कोर्स बुकमा, क्लासमा टिचर्सहरूले दिनुभएका जुन प्र्याक्टिस क्वेसनहरू छ ती क्वेसनहरूलाई पनि रिलेट गरौँ र ती क्वेसनहरू पनि हेरौँ, बुझौँ र अघि जुन हामीले छलफल गरेको सूत्र, ती फर्मुलाहरू कसरी एप्लाई गर्ने, ती कुन फर्मुला कहाँ एप्लाई हुन्छ ती विषयमा सोच्ने गरौँ। सर्वप्रथम म भेरी सर्ट क्वेसन, द्याट मिन्स 1 मार्क्स क्वेसन, विशेष गरिकन यो युनिटबाट भाइ बहिनीहरू सी एक्जाममा 1 मार्क्सको क्वेसन आउँदा पहिलो क्वेसन हामीले याद गर्नुपर्ने अघिकै फर्मुलाहरू, जस्तै यहाँ मैले लेखेछु, राइट डाउन द फर्मुला टु फाइन्ड द टिएसए सिएसए भोल्युम। कसको त? सिलिन्डरको हुनसक्छ, हेमिस्फियरको हुनसक्छ, स्फियरको हुनसक्छ। याद गर्नुहोस्, सर्ट क्वेसन, भेरी सर्ट क्वेसनमा ती फर्मुलाहरू धेरै सोध्न सक्छ र फर्मुलामा विशेष गरिकन अब रेडियसको आरको ठाउँमा यक सेन्टिमिटर, वाट इज द टोटल सर्फेस एरिया अफ सिलिन्डर हुज रेडियस इज x सेन्टिमिटर एन्ड हाइट इज y सेन्टिमिटर। यसरी भन्नुको अर्थ रेडियस हाइटको फर्मलाई भेरिएबलकै फर्ममा राखेर पनि हामीलाई त्यसको फर्मुलाहरू सोध्न सक्छ। त्यसैले भाइ बहिनीहरू के गर्नु भने 1 मार्क्सको क्वेसनलाई ती फर्मुलाहरू एकचोटि हामीले नहेरी त्यो फर्मुलालाई एक्चुअली राइट डाउन गरौँ। के को त भन्दाखेरि सिलिन्डर, स्फियर र हेमिस्फियरको भोल्युम, टिएसए सिएसएको फर्मुलाहरू नहेरिकन राइट डाउन गरौँ। त्यो मात्र आउँदा पनि 1 मार्क्स आउने सम्भावना बढ्छ अनि ती फर्मुलाहरू अरू क्वेसन, अरू प्रब्लममा एप्लाई गर्न हामीलाई सजिलै गर्न सक्छौँ। यो भयो। अब यदि न्युमेरिकली दिएर हामीलाई क्वेसन सोध्यो भने हामी कसरी त्यसको सिम्प्लिफिकेसन गर्ने? अघि नै भने ती फर्मुलाहरू सजिलै हामीलाई याद छ भने हामी सजिलै यसको सिम्प्लिफाई गर्न अथवा सल्भ गर्न सक्छौँ। जस्तै नम्बर 2 मा हामी हेरौँ। एक्चुअली नम्बर 2 को क्वेसन के छ कि द लेन्थ एन्ड बेस एरिया अफ अ सिलिन्डर आर 14 सेन्टिमिटर एन्ड 154 स्क्वायर सेन्टिमिटर रेस्पेक्टिभली, फाइन्ड द भोल्युम अफ सिलिन्डर। ल हेरौँ यहाँ। अब विद्यार्थीहरू यो क्वेसन अलिकति लामो तरिकाबाट छ। 1 मार्क्सको क्वेसन हो। 1 मार्क्स द्याट मिन्स भेरी सर्ट क्वेसन। भेरी सर्ट क्वेसन भन्नाले तुरुन्तै 1 लाइन 2 लाइनमै यसको सल्भ हुन्छ। अब विद्यार्थीहरू के भन्छ, एकदम 2 नम्बरको क्वेसनमा म अगाडि बढ्न खोजेँ। क्वेसन नम्बर 2 मा हेरौँ। द लेन्थ अफ सिलिन्डर, व्हाट इज मिनिङ अफ लेन्थ अफ सिलिन्डर? लेन्थ अफ सिलिन्डर मिन्स द्याट इज हाइट अफ द सिलिन्डर। यो सिलिन्डरको लेन्थ भनेको यहाँदेखि यहाँसम्म हो। द्याट मिन्स दिस इज द हाइट अफ द सिलिन्डर। सपोज यही सिलिन्डर भनौँ न, यो सिलिन्डरको लेन्थ 14 सेन्टिमिटर छ। एरिया अफ बेस इक्वल टु 154 स्क्वायर सेन्टिमिटर छ। अब हामीले अघि भर्खर सिलिन्डर पढ्दाखेरि के कुरो गरेका थियौँ भन्दाखेरि कुनै पनि रेगुलर सोलिड बडिजको भोल्युम भनेको एरिया अफ बेस इन्टु हाइट भनेर हो नि। त्यसैले गर्दाखेरि त्यो सिलिन्डरको हाइट उसले दिएको छ। हाइट एच इक्वल टु 14 सेन्टिमिटर। ल हेरौँ कति क्लियरली दिएको छ। द्याट इज लेन्थ अफ द सिलिन्डर मिन्स द्याट इज हाइट अफ द सिलिन्डर एन्ड द एरिया अफ बेस। एरिया अफ बेस द्याट मिन्स सिम्पली वी क्यान राइट एरिया इज 154 स्क्वायर सेन्टिमिटर। वाट इज भोल्युम? हामीलाई पत्ता लगाउनु पर्ने भोल्युम मात्रै हो। अब अघि नै हामीले सुरुमै भन्यौँ नि, भोल्युम अफ सिलिन्डर भी इक्वल टु ए इन्टु एच। सजिलै गरिकन हामी निकाल्न सक्छौँ ए इन्टु एच। ए भनेको 154 इन्टु 14, द्याट इज द एन्सर। यही के हुन्छ र दिस इज सेन्टिमिटर क्युब एन्सर। यहाँबाट मल्टिप्लाई गर्दा जे आउँछ त्यही नै यसको सेन्टिमिटर क्युब यसको के हुन्छ त एन्सर हुन्छ। यसरी अब विद्यार्थीहरू के गर्छन्, यही क्वेसनलाई अलिकति लामो मेथडबाट गर्न कोसिस गर्छन्। कसरी गर्न कोसिस भने त्यसो नगर्दा नि हुन्छ र गर्दा नि केही बिग्रिँदैन। त्यो भनेको के हो त भन्दाखेरि एरिया अफ बेस भनेपछि प्राय यसो नगरिकन एरिया अफ बेस इक्वल टु पाई आर स्क्वायर गर्छ अनि पाई आर स्क्वायर 154 इक्वल टु 22/7 इन्टु आर स्क्वायर गरेर आरको भ्यालु यहाँबाट आरको भ्यालु निकालेर अनि त्यसपछि
यो फर्मुलालाई p इक्वल टु के पाई r स्क्वायर यस फर्मुला राखेर नि r को भ्यालु यसको भ्यालु राखेर गर्दाखेरि यो लङ बन्न जान्छ, अलिकति समय खेर जान्छ। त्यसैले छोटो तरिकाबाट यसरी हामी यसको सल्भ गर्न सक्छौँ नम्बर 2 मा। त्यसपछि नम्बर 3 लाई यदि हेरौँ, हामी क्वेशनमै छौँ। इफ एरिया अफ द बेस अफ अ सिलिन्डर इज 616 स्क्वायर सेन्टिमिटर एन्ड भोल्युम इज 3080 क्यूब सेन्टिमिटर, फाइन्ड द हाइट अफ द सिलिन्डर। ल हेर्नु त, अब यसमा हाइट सोधेको छ, भोल्युम दिएको छ, एरिया अफ अघि नै भन्यौँ यही फर्मुलालाई हामीले रिप्रेजेन्ट गऱ्यौँ भने भोल्युम दिएको छ उसले 3080, एरिया दिएको छ उसको 616, हाइट यो फर्मुला लगाउनुसार हामी के आउँछ त्यसको हाइट सजिलै गरी हामी निकाल्न सक्छौँ नम्बर 3 मा पनि। अब नम्बर 4 मा एकछिन हेरौँ विद्यार्थी भाइ बहिनी, नम्बर 4 मा अलिकति दिमाग लगाउँ त, थोरै के अलिकति फरक छ कि 4 नम्बरको भन्दा क्वेसन एकचोटि पढौँ पहिला। द सर्कमफ्रेन्स अफ द बेस अफ सिलिन्डर इज 44 सेन्टिमिटर एन्ड हाइट इज 7 सेन्टिमिटर, देन फाइन्ड द कर्भ सर्फेस एरिया अफ द सिलिन्डर। ल हेरौँ यहाँ अलिकति बुझौँ। यो सिलिन्डर हो, अब हामीलाई के दियो भन्दाखेरि यो सिलिन्डरको यो सर्कमफ्रेन्स, बेसको सर्कलको सर्कमफ्रेन्स दियो, एरिया दिएन, सर्कमफ्रेन्स दिएको छ, यसको हाइट दिएको छ, वाट इज द कर्भ सर्फेस, यसको कर्भ सर्फेस कति हुन्छ के हुन्छ भन्ने कुरा हामीलाई सोधेको छ। 4 नम्बरमा हामी छौँ। यो पनि हेर्दाखेरि अब सर्कमफ्रेन्स के हो, ल अब हामीलाई अलिकति अप्ठ्यारो, कति विद्यार्थीहरू सर्कल अफ सर्कमफ्रेन्स के हो भन्ने कुरामा कन्फ्युज हुन सक्छन्। याद गरौँ हामीले त्यो सर्कललाई नबिर्सौँ, एरिया सर्कमफ्रेन्स थाहा छ भाइ बहिनीहरूलाई, एरिया पाई आर स्क्वायर, सर्कमफ्रेन्स चाहिँ 2 पाई आर हो। यसको सर्कमफ्रेन्स अथवा सर्कमफ्रेन्स अफ बेस C इज इक्वल टु 44 सेन्टिमिटर। हेरौँ C याद गरौँ, एरिया यो जुन सर्कमफ्रेन्सको लेन्थ दिएको छ उसले, त्यसपछि हाइट H इज इक्वल टु 7 सेन्टिमिटर दिएको छ। हामीलाई CSA कर्भ सर्फेस सोधिएको छ। र अघि हामीले फर्मुला मैले भाइ बहिनीलाई अलिकति त्यसैमा फोकस गरेँ, त्यो फर्मुला जुन रिकल गर्दा नै भनेका थियौँ, कर्भ सर्फेस एरिया अफ सिलिन्डर इज इक्वल टु 2 पाई आर एच। अब यो सोधेकोमा CSA इज इक्वल टु 2 पाई आर एच। यहाँ विद्यार्थी भाइ बहिनीहरू अलिकति अल्मलिने गरेको देखेछु। 1 मार्क्सको क्वेसन, यसको भ्यालु त छ तर 2 पाई आर को भ्यालु छैन हो। यहाँ चाहिँ अलिकति हामी अब C को भ्यालु के हो, C को फर्मुला के हो जसलाई हामीले हो C, द्याट मिन्स सर्कमफ्रेन्स अफ सर्कल इज द 2 पाई आर, सो द्याट दिस इज द C इन्टु एच। कति सजिलै गरेर त 2 पाई आर मिन्स सर्कमफ्रेन्स अफ सर्कल, द्याट इज 2 पाई आर इज इक्वल टु 44 इन्टु 7 इज इक्वल टु 154 स्क्वायर सेन्टिमिटर स्क्वायर। यसको के हो त कर्भ सर्फेस एरिया। यसरी हामीले सजिलै क्वेसनले दिएका अनुसार हामी निकाल्न सक्छौँ भने त्यसै गरिकन अब हेरौँ, यो त सिलिन्डरको हामीले विचार त यस्तै प्रकारका क्वेसनहरू भाइ बहिनीले गरौँ। मैले फेरि 1 मार्क्सको सिलिन्डरको क्वेसन गर्दाखेरि विशेष गरी फर्मुलाहरूलाई याद गरौँ र त्यो फर्मुलालाई एकचोटि एप्लाई गर्न साथ निस्किहाल्ने टाइपका क्वेसन्सहरूलाई हामीले विशेष फोकस गरौँ भने त्यसरी नै। अब स्फियरको कुरा गर्ने भने हेरौँ नम्बर 5 मा, फाइन्ड द टोटल सर्फेस एरिया अफ अ स्फियर अफ रेडियस 21 सेन्टिमिटर। रेडियस दिएको छ, आर को भ्यालु दिएको छ, स्फियरको भोल्युम निकाल, टोटल सर्फेस एरिया निकालो भनेको छ। हामीलाई स्फियरको टोटल सर्फेस एरिया भन्नासाथ हामीलाई स्फियरको टोटल सर्फेस एरियाको के चाहियो त भन्दाखेरि फर्मुला चाहियो। हामी नम्बर 5 मा छौँ। 5 मा हामीले हेर्दा याद गरौँ, TSA उसले हामीलाई सोधिएको छ, निकालो भनेको छ। रेडियस मैले सिम्पली आर राखेँ, आर मिन्स द्याट इज रेडियस, रेडियस इज इक्वल टु 21 सेन्टिमिटर उसले दिएको छ भने हामी TSA को फर्मुलालाई भाइ बहिनीहरू याद गरौँ त, TSA अफ स्फियर, स्फियरको TSA के हो त, देयरफोर TSA इज इक्वल टु 4 पाई आर स्क्वायर। ल हेरौँ त, 4 द्याट इज पाई, यु क्यान राइट 3.14 एज or 22/7 r square, that is 21 को whole square. It gives the value of TSA square centimeter. हेर्नु त भ्यालु राख्न साथ निस्किने टाइपको हामीलाई 1 मार्क्स र भेरी सर्ट क्वेसनमा सोध्ने गर्छ। त्यसरी नै अब हेरौँ नम्बर 6 मा,
फाइन्ड द टोटल सर्फेस एरिया अफ हेमिस्फियर ह्याभिङ रेडियस यक्स सेन्टिमिटर। सोधिएको के छ? यक्स सेन्टिमिटर रेडियस। द्याट मिन्स सिम्पली क्वेसनले के सोच्यो, के हामीलाई क्लियर गर भन्दाखेरि राइट द ओन्ली टोटल सर्फेस एरिया अफ हेमिस्फियर। फर्मुला अफ हेमिस्फियर मात्र हामीलाई लेख भने हो, जसको रेडियस यक्स सेन्टिमिटर छ। के हो त भन्दाखेरि मनमनै भनौँ त के हो त्यो भनेको 3 पाई यक्स स्क्वायर सेन्टिमिटर स्क्वायर। हेरौँ है, किन भन्दाखेरि 3 पाई आर स्क्वायर त हेमिस्फियरको टिएसए हो, त्यसैले आरको ठाउँमा हामी यक्स रिप्लेस गर्दाखेरि 3 पाई यक्स स्क्वायर सेन्टिमिटर स्क्वायर यसको टिएसए अफ हेमिस्फियर हुन्छ। फर्मुलामा त सोधेको कुरा हामी बुझौँ। त्यसै गरिकन अर्को आएर फाइन्ड द भोल्युम अफ द सोलिड हेमिस्फियर। फाइन्ड द भोल्युम अफ द सोलिड हेमिस्फियर हुज रेडियस इज 14 सेन्टिमिटर। रेडियस। अब के सोध्यो? भोल्युम सोध्यो। अलिकति विद्यार्थीहरू यो हेमिस्फियरको भोल्युमको फर्मुलामा अलि अलमल भएको देखिरहेका छौँ हामीले। याद गरौँ, हेमिस्फियरको भोल्युम निकाल्दाखेरि हामीले स्फियरको भोल्युमको फर्मुला प्राय धेरै विद्यार्थीलाई याद छ। हो, त्यो स्फियरको भोल्युमलाई हाफ गर्ने, त्यहाँ 4/3 छ, अब 2/3 भनेको अर्थ हेरौँ यहाँ अर्को त्यही नम्बर म 7 नम्बरमा लेखेँ सर्टकटमा 7 नम्बर फाइन्ड द भोल्युम भी सोध्यो। भी थाहा छैन हामीलाई, भी निकाल भनेको छ रेडियस आर इज इक्वल टु 14 सेन्टिमिटर। अब भोल्युम अफ हेमिस्फियर 2/3 पाई आर क्यूब, 2/3 पाई 22/7 आर क्यूब 14 पावर क्यूब। नाउ क्यालकुलेट, यसलाई क्यालकुलेसन गरौँ, जति आउँछ यो हाम्रो के हो त भन्दाखेरि यसको एन्सर क्यूब। भाइ बहिनीहरू याद गरौँ, एरिया स्क्वायरमा हुन्छ, भोल्युम जहिले पनि क्यूबमा हुन्छ। युनिट क्यूबमा राख्ने बानी गरौँ, यो नछुटाउँ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि भोल्युम निकाल्न सक्छौँ। र अलिकति अब कहिलेकाहीँ यतिसम्म त्यो 8 नम्बर क्वेसन जुन चाहिँ भोल्युम दिएर रेडियस निकाल्नेसम्म 2 मार्क्समा सर्ट क्वेसनमा सोध्ने गरेको छ। यो भेरी सर्टमा भन्दा यो सर्टमा पनि हामी हेरौँला। त्यसरी नै नम्बर 9 मा हामी फाइन्ड द कर्भ सर्फेस एरिया अफ हेमिस्फियर अफ डायमिटर 14 सेन्टिमिटर भनेको अर्थ म नम्बर 9 लाई अलिकति यहाँ फेरि पनि हेर्न खोजेँ। 8 नम्बरलाई मैले सर्टमा म डिस्कसन गरौँ। त्यसको 8 नम्बरको 9 मा सिएसए निकाल भनेको छ। सिएसए निकाल भनेको छ, हामीलाई डायमिटर दिएको छ, डी दिएको छ 14 सेन्टिमिटर। कति विद्यार्थी भाइ बहिनीहरू डाइरेक्ट डी को फर्मुलाबाट निकाल्न पनि सक्नुहुन्छ, त्यसरी निकाल्न पनि मिल्छ। तर सजिलो हामीले एउटै मात्र फर्मुला अथवा त्यही फर्मुलाबाट एप्लाई गर्न गरिकन रेडियसमा कन्भर्ट गर्यो भने द्याट्स अल्सो गुड। यसलाई d/2 इज इक्वल टु 14/2 इज इक्वल टु 7 सेन्टिमिटर गर्यो भने के हुन्छ त? अब सिएसए विद्यार्थी भाइ बहिनीहरू अलिकति कप जुन हामी हेमिस्फियरमा याद गरौँ, मैले भने दुईटा सर्फेस हुन्छ, एउटा टिएसए हुन्छ, एउटा सिएसए हुन्छ। अब सिएसए भनेपछि सर्फेस एरिया, कर्भ सर्फेस एरिया अफ हेमिस्फियर द्याट इज 2 पाई आर स्क्वायर। नाउ पुट द भ्यालु अफ पाई एन्ड आर इज इक्वल टु 7। इट्स गिभ द एन्सर अफ 9। यसरी हामीले यस्तै प्रकारको मैले 8-9वटा जति जुन यहाँ क्वेसन्सहरू ल्याएको छु, 8वटा क्वेसनहरू जुन हामीले यहाँ डिस्कसन गरेका छौँ, यस्तै टाइपको योसँग रिलेटेड भएका अरू क्वेसन्सहरू पनि भाइ बहिनीहरूले सल्भ गर्न सक्नुहुन्छ। त्यो सल्भ गर्यो भने अनि नमिलेको त्यस्तो सल्भ गर्दाखेरि कुनै त्यस्तो अप्ठ्यारा क्वेसनहरू आयो भने म भाइ बहिनीलाई के अनुरोध गरेँ भन्दाखेरि तपाईँका आफ्ना सब्जेक्ट टिचरलाई फोन गर्नुहोस् अहिलेको यो समयमा। त्यसै गरिकन आएर तपाईँको आफ्नो कोही सिकाइदिने तपाईँका आफ्ना कोही छन् भने उहाँहरूसँग सम्पर्क गर्नुहोस्। होइनन् भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र मलाई मेल गर्न पनि सक्नुहुन्छ तपाईँहरू। म मेल एड्रेस पनि अन्तमा दिउँला, मेरो मेल एड्रेस पनि दिन्छु। मलाई मेल गरेर पनि म तपाईँहरूको समस्या समाधान गर्ने कोसिस गर्नेछु। यस प्रकार हामी भेरी सर्ट क्वेसन हामी यस्तै प्रकारका क्वेसनहरूमा सोध्ने, यस्तै प्रकारका क्वेसनहरू हामीलाई सोध्ने गरेको छ। अब सर्ट क्वेसन द्याट मिन्स 2 मार्क्स क्वेसन। सर्ट क्वेसनमा अघि भेरी सर्ट क्वेसनमा हामीले छलफल गऱ्यौँ। भेरी सर्ट क्वेसन 1 स्टेप 2 स्टेप धेरै भए 2 स्टेप नभए 1 स्टेपमै सकिने खालको हुन्छन् भने अब सर्ट क्वेसन द्याट मिन्स 2 मार्क्स क्वेसनमा योभन्दा अलिकति लेन्दी हुन्छ, अलिकति लामो हुन्छ। भेरी सर्टभन्दा थोरै अलिकति बढी स्टेपहरू 3 स्टेप 4 स्टेपसम्म गर्नुपर्ने क्वेसनहरू यसमा रहेको हुन्छन्। अघि नै हामीले 8 नम्बरको क्वेसनमा हामीले भन्यौँ नि
हेमिस्फियरको भोल्युम दियो, त्यसको हामीलाई हेमिस्फियरको भोल्युम दिएर हामी 8 नम्बरको क्वेसनमा इफ द भोल्युम अफ अ हेमिस्फियर इज 19404 क्युब सेन्टिमिटर फाइन्ड इट्स रेडियस। हेरौँ है, यो अघिकै हामी फेरि सर्टमै मैले राख्न त राखेँ हो, तर यो सर्टमा जान्छ प्राय। यसमा भोल्युम मैले दिएको छ, भोल्युम दिएको छ 19404 क्युब सेन्टिमिटर भोल्युम। यसको रेडियस उसले सोध्यो के को त भन्दाखेरि हेमिस्फियरको। हेर है, हेमिस्फियर याद गरौँ, प्राय विद्यार्थीहरू एक्चुअली अब यो भोल्युम स्फियर र हेमिस्फियरमा त्यति फरक नदेखिन सक्छ। हेमिस्फियर र स्फियरमा धेरै फरक हुन्छ, याद गरौँ। त्यसैले हेमिस्फियरको रेडियस सोधेको अवस्थामा हेमिस्फियरको भोल्युम V = 2/3 πr क्युब र भोल्युम छ 19404 = 2/3 22/7 × r क्युब। प्राय विद्यार्थीहरू यति छ राख्छन् अनि यसलाई सिम्प्लिफिकेसन पनि गर्छन्, कति सिम्प्लिफाई गरेका पनि छन्। र सिम्प्लिफाई गर्दा जस्तै म अलिकति म क्यालकुलेटरबाटै सिम्प्लिफाई गर्न खोजेँ, किन भन्दाखेरि यो जुन क्युबमा आएको जुन छ त्यसमा अलिकति विद्यार्थीहरू अलमल्ल हुने गर्छन्। जस्तै 19404 = 44/21 × r क्युब। अब हामी क्रस मल्टिप्लाई गर्छौँ, क्रस मल्टिप्लाई गर्दाखेरि 19404 × 21 = गर्दा यो क्रस 44 r क्युब = त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि 407484 आयो र r क्युब = 407484 डिवाइडेड बाई 44। यहाँ अलिकति मैले यहाँ यो क्युब रुट लिन विद्यार्थीहरू, अब हामीले 44 ले डिवाइड गरौँ, 44 = कति आयो त भन्दाखेरि 9261। अब यहाँ r को भ्यालु कति निकाल्ने त? r क्युबको भ्यालु मात्र आयो। अनि धेरै जसो अलिकति त्यो न्युमेरिकलहरू कम्प्लिट नगर्ने विद्यार्थीहरूले यहाँसम्म गरेर छोडिदिन्छन्। यस्तो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि r = क्युब रुट 9261 गर्छौँ। अब कम्तीमा यति नभए हामी यति मात्र लेख्न पनि सक्छौँ। अब हामीसँग क्यालकुलेटर छैन, हामीले साइन्टिफिक क्यालकुलेटर ल्याएको छैनौँ अथवा त्यो प्रयोग गर्न जानेको छैन, यतिसम्म लेख्दाखेरि गल्ती हुँदैन, यतिसम्म लेख्दाखेरि ठिक छ। तर अब यदि हामीसँग क्यालकुलेटर साइन्टिफिक क्यालकुलेटर छ भने क्युब रुट = लेखेर यसको एन्सर हामी निकाल्न सक्छौँ हाम्रो 2 मार्क्सको क्वेसनमा। यसरी हामीले गर्न सक्छौँ। सरी, अब यसै गरिकन सर्ट क्वेसनको एउटा क्वेसन अझ जाउँ। सर्ट क्वेसनमा यो अहिले पनि सर्ट क्वेसनमै छौँ हामी। अब सर्ट क्वेसनको जस्तै यहाँ 1 नम्बरमा इफ द भोल्युम एन्ड रेडियस अफ अ सिलिन्डर आर 1078 क्युब सेन्टिमिटर एन्ड 7 सेन्टिमिटर रेस्पेक्टिभली फाइन्ड द हाइट अफ द सिलिन्डर। सिलिन्डरको हाइट निकाल भन्यो। के दियो उसले दिएको हेरौँ, भोल्युम दिएको छ, रेडियस दिएको छ। म 1 नम्बरबाटै गएँ, याद गरौँ के को अलमल्ल नहुने हामीले न्युमेरिकल गर्दाखेरि सिलिन्डरको, स्फियरको, हेमिस्फियरको क्वेसनमा हामी क्लियर हौँ। केमा क्लियर हौँ भन्दाखेरि कुन सोलिड फिगरको हामीलाई न्युमेरिकल सोध्दैछ, न्युमेरिकल गर्दैछौँ त्यो कुरामा हामी ध्यान दिउँ। सिलिन्डरको गर्दैछौँ, के दियो त भन्दाखेरि सबभन्दा पहिला भोल्युम दियो उसले। भोल्युम V, what is the volume? Volume is equal to 1078 centimeter cube. Same as अर्को के दियो भन्दाखेरि अर्को दियो उसले रेडियस। रेडियस r is equal to r को भ्यालु उसले दियो 7 सेन्टिमिटर। 7 सेन्टिमिटर के सोध्यो भन्दाखेरि हाइट, what is the height? हाइट h is equal to सोध्यो। अब हामी याद गरौँ, भोल्युम दिएको छ, पक्कै पनि भोल्युमको फर्मुला राख भनेको छ। के को भोल्युम भन्दाखेरि सिलिन्डरको भोल्युम V is equal to pi r square h। हेरौँ V उसले 1078 दिएको छ, पाई 22/7 छ, r को भ्यालु 7 स्क्वायर छ इन्टु h। अब हेर त
यसमा हामीले सिम्प्लिफाई गऱ्यौँ भने सजिलै हामीले के गर्नु हुन्छ h को भ्यालु हाइट निकाल्न सक्छौँ विच इज भेरी इजिली फाइन्ड आउट हुन्छ। त्यसै गरिकन म 2 नम्बर 1 नम्बरको त सजिलै छ, अब 2 नम्बरमा अलिकति म 2 नम्बरको यहाँ याद गरौँ। यहाँ 2 नम्बरमा थोरै मैले गर्न चाहेँ, किन भन्दा 2 नम्बरको क्वेसन एकचोटि पढौँ त भाइ बहिनीहरू। के लेखेको छ 2 नम्बरमा? द भोल्युम अफ सिलिन्डर क्यान इज 1.54 लिटर। यहाँ बुझौँ साथी भाइ बहिनीहरू, इफ द एरिया अफ इट्स बेस इज 77 स्क्वायर सेन्टिमिटर फाइन्ड इट्स हाइट। सिलिन्डर पक्कै उसले सिलिन्डरै भनेको छ, सिलिन्डरै भनेको हुनाले तर सिलिन्डरमा उसले भोल्युम केमा दियो भन्दाखेरि लिटरमा दियो, तर एरिया अफ बेस सेन्टिमिटरमा दियो, क्युब स्क्वायर सेन्टिमिटरमा दियो। लिटर र सेन्टिमिटर विद्यार्थी भाइ बहिनीहरू याद गरौँ, लिटरमा र सेन्टिमिटर चाहिँ युनिट डिफरेन्स भयो। युनिट डिफरेन्स भएपछि हामीले के गर्नुपर्छ भने एउटै युनिटमा कन्भर्ट गर्नुपर्छ। अब भाइ बहिनीले याद गर्नु पर्यो लिटरलाई सेन्टिमिटरमा, हाउ टु कन्भर्ट लिटर इन्टु सेन्टिमिटर। विद्यार्थी भाइ बहिनी याद गरौँ त 1 लिटरमा कति क्युब सेन्टिमिटर हुन्छ? मनमनै सोचौँ त 1 लिटरमा कति सीसी हुन्छ? हामीले 4-5 क्लासदेखि याद पढ्दै गरेको 1 लिटर इक्वल टु 1000 सीसी। सीसी द्याट मिन्स क्युब सेन्टिमिटर, सेन्टिमिटर क्युब और क्युब सेन्टिमिटर हो। हामीले यही कुरा याद गर्नुपर्छ। हामी 2 नम्बरमा छौँ, यही हो अलिकति हामीलाई कन्फ्युज बनाउने क्वेसनमा 2 नम्बरको ल्याइदिएको छु। भोल्युम B इज इक्वल टु 1.54 लिटर दिएको छ। 1.54 लिटर, यो लिटरलाई हामीले सबभन्दा पहिला सेन्टिमिटर क्युब अथवा सीसीमा कन्भर्ट गरौँ। 1.454 इन्टु 1000 सीसी क्युब सेन्टिमिटर भोल्युम कन्भर्ट भयो। भनेको के हो त भन्दाखेरि 1540 क्युब सेन्टिमिटर और सीसी लेख्ने हुन्छ, सीसी लेख्ने हुन्छ अथवा सेन्टिमिटर क्युब लेख्ने हुन्छ। सीसी र सेन्टिमिटर क्युब हो। भोल्युम सेन्टिमिटरमा आइसकेपछि एरिया अफ बेस ए इज इक्वल टु 77 स्क्वायर सेन्टिमिटर। कति हेर त, अब कति सजिलो गरायो। भी छ, ए छ, हामीलाई के सोध्यो? फाइन्ड इट्स हाइट, यच हामीलाई सोध्यो। कति सजिलै हामी यच निकाल्न सक्छौँ, किन भन्दा अघि हामीले सुरुमै भन्यौँ नि बी इज इक्वल टु ए इन्टु यच। ए पनि छ, भी पनि छ, छैन यच, त्यसैले हामी यच निकाल्न सक्छौँ। 1540 इज इक्वल टु ए मिन्स 77 इन्टु यच, देयरफोर यच इज इक्वल टु 1540 बाई 77 इज इक्वल टु 70 सेन्टिमिटर साइड होला। यसको क्याल्कुलेसन गर्दा 70 सेन्टिमिटर भएको हुनुपर्छ। 1540 डिभाइडेड बाई 77 इक्वल्स टु 20, सरी 70 होइन 20, यसको 20 सेन्टिमिटर यसको के भयो त हाइट भयो। यसरी विद्यार्थी मैले अरू त हामीले अघि नै गरिसकेको एउटा यहाँ हामीले नयाँ चिज अथवा हामीलाई झुक्क्याउने खालको प्राय विद्यार्थीहरू भी इज इक्वल टु 1.44 लिटर 1.54 लिटर नै लेख्ने गरेको हुन्छ। त्यो नलेखिकन त्यो लिटरलाई हामीले सीसीमा कन्भर्ट गर्ने, द्याट मिन्स 1 लिटर इज इक्वल टु 1000 सीसीबाट हामीले सेन्टिमिटर क्युबमा हामी कन्भर्ट गरेर निकाल्न सक्छौँ। त्यसरी नै नम्बर 3 को क्वेसन हेरौँ। द हाइट एन्ड रेडियस अफ अ सिलिन्ड्रिकल लग अफ वुड आर इक्वल। हेरौँ यहाँ हाइट र रेडियस इक्वल छ, द्याट मिन्स आर इज इक्वल टु यच। हाइट र रेडियस इक्वल भनेको छ इफ द कर्भ सर्फेस एरिया अफ द अब्जेक्ट इज 308 स्क्वायर सेन्टिमिटर फाइन्ड द हाइट अफ द अब्जेक्ट। रेडियस र हाइट इक्वल छ भने अब रेडियस र हाइट इक्वल भएको आर इज इक्वल टु यच हामी लेख्न सक्छौँ। यसको आर इज इक्वल टु यच भइसकेपछि हेरौँ है, आर इज इक्वल टु यच छ, त्यसपछि आएर यसको सिएसए दिएको छ। सिएसए इज इक्वल टु हामीले दिएको छ 308 स्क्वायर सेन्टिमिटर। यो म 3 नम्बरमा छु। अब हेर्नुहोस् त सिएसए अफ 2 पाई आर यच। हेरौँ त आर पनि यच पनि एउटै छ, आरको ठाउँमा यच, यसको ठाउँमा आउन सक्छ। सिएसए मिन्स 308 इज इक्वल टु 2 इन्टु 22/7 इन्टु आरको फर्ममा हामीले त फाइन्ड आउट गर्नुपर्ने हाइट भनेको छ, त्यसले आरलाई हामी एच लेख्न सक्छौँ यच, बिकज आर र यच के छ र इक्वल छ। आरको ठाउँमा यच राखौँ, यहाँ सिम्प्लिफाई गर्दाखेरि एचको भ्यालु निस्कन्छ।
यसरी हामीले यसको CSA अथवा हाइट हामी रिलेसन निकाल्न सक्छौँ। नम्बर 4 लाई अलिकति अझ हेरौँ। नम्बर 4 क्वेसन पढौँ र भाइ बहिनीहरु, नम्बर 4 मा के छ क्वेसन। नम्बर 4 नम्बरको क्वेसन के लेखेको छ भने द सर्कमफ्रेन्स अफ द बेस अफ सिलिन्डर इज 44 सेन्टिमिटर। भनेको जुन सिलिन्डरको बेस छ त्यसको बेस 44 सेन्टिमिटर। इफ द सम अफ द रेडियस एन्ड हाइट R + H इक्वल टु दिएको छ 27। के याद गरौँ, हेरौँ है, यो 4 नम्बरमा पनि अलिकति हामीलाई झुक्याउने अलिकति लामो प्रोसेस गर्न खोज्छन् विद्यार्थीहरू, तर एकदमै छोटो तरिकाबाट यसबाट हामीले कम समयमा यो न्युमेरिकल हामी सल्भ गर्न सक्छौँ। के दियो त भन्दाखेरि उसको C, मैले सर्टकटमा लेखेँ C, द्याट इज सर्कमफ्रेन्स अफ द सर्कल, C इक्वल टु 44 सेन्टिमिटर छ। त्यसपछि आएर R + H रेडियस प्लस हाइट इक्वल टु 27 सेन्टिमिटर छ। हामीलाई TSA निकाल भन्यो। हामीलाई थाहा छ TSA मिन्स 2 पाई R + H। हामीले अघि फर्मुलामा लेख्यौँ नि, 2 पाई R + H को फर्ममा हामीले फर्मुला लेखेका थियौँ। हो, R + H को भ्यालु त 27 छँदैछ। वाट इज 2 पाई R? 2 पाई R भनेको के हो? द्याट इज 2 पाई R इन C मिन्स 44। सो द्याट TSA इक्वल टु 44 इन्टु 27 इक्वल टु आवर एन्सर हो। यसरी हेरौँ त, हेर्दा कति लामो जस्तो देखिएको क्वेसन पनि एकदमै दुईटा स्टेपमा हामी यसरी यसको एन्सर निकाल्न सक्छौँ। याद गरौँ यो। त्यसै गरिकन अब यस्तै क्वेसनहरू अरू जस्तै 5 मैले 10 टा क्वेसन राखेको छु। ती क्वेसनहरू म छोटोमा एकदम हेर्नु त। द भोल्युम अफ अ सिलिन्डर इज 448 पाई क्युब सेन्टिमिटर एन्ड हाइट इज 7 फाइन्ड इट्स डायमिटर। रेडियस निकालेपछि डायमिटर आउँछ, थाहा छ। यसको त सिलिन्डरको फर्मुला राख्नासाथ रेडियसको भ्यालु निकाल्छौँ अनि रेडियसले 2 ले मल्टिप्लाई गरेपछि डायमिटरमा कन्भर्ट भइहाल्छ। भाइ बहिनीलाई यो थाहा छ। नम्बर 6 मा द सर्कमफ्रेन्स अफ द ग्रेट सर्कल अफ द स्फियर इज पाई सेन्टिमिटर फाइन्ड इट्स भोल्युम। हेरौँ है, यो एउटा स्फियर। अब स्फियरमा म थोरै अलिकति पनि हेर्ने, यो स्फियर जुन बन्दैछ यो स्फियरको ग्रेट सर्कल भनेको के हो? धेरै जसो विद्यार्थीहरू यसमा कन्फ्युज हुन्छन्। ग्रेट सर्कल भनेको यसमा एक चक्कर लगाउँदा जुनसुकै ठाउँमा सर्कल लगाउँदाखेरि एउटा जुन सर्कमफ्रेन्स हुन्छ, हो यो सर्कमफ्रेन्स दिएको हो। उसले स्फियरको सर्कमफ्रेन्स दिँदा स्फियरको ग्रेट सर्कलको सर्कमफ्रेन्स उसले दिएको छ पाई सेन्टिमिटर फाइन्ड इट्स भोल्युम। अब ग्रेट सर्कल सर्कमफ्रेन्स भन्नासार अघि नै भनिहाल्यौँ हामीले, सर्कमफ्रेन्सको 2 पाई R, 2 पाई R बाट R को भ्यालु निकाल्छौँ। यसैमा अलिकति हामी यो स्फियर हामी नम्बर 6 नम्बरको लागि थोरै हामी छलफल गर्न खोज्दैछौँ। यसको स्फियरको सर्कमफ्रेन्स C इक्वल टु हामीलाई दिएको छ पाई सेन्टिमिटर सर्कमफ्रेन्स र अब C भनेको 2 पाई R पाई। अब पाई र पाई क्यान्सल गरिसकेपछि R इक्वल टु 1/2 सेन्टिमिटर। अब भनेपछि अब हामीलाई सर्फेस एरिया निकाल भनेको छ, फाइन्ड इट्स भोल्युम, भोल्युम निकाल भनेको छ। भोल्युम इक्वल टु स्फियरको भोल्युम भनेपछि 4/3 पाई R क्युब। ल हेरौँ त, 4/3 22/7 इन्टु 1/2 को पावर क्युब। अब यसबाट हामीलाई के दिन्छ र यहाँबाट जुन आउँछ त्यही नै हाम्रो के हो त यसको एन्सर हुन्छ। हो, यसरी हामीले स्फियरको भोल्युम निकाल्न सक्छौँ सर्कमफ्रेन्स दिँदा पनि। सर्कमफ्रेन्स हामीलाई यदि पाईमा दिए पनि अथवा भनौँ कुनै नम्बरमा दिँदा पनि हामी त्यसको सर्कमफ्रेन्स निकाल्न सक्छौँ भने। अर्को त्यसरी नै नम्बर 7 द भोल्युम अफ अ स्फियर इज 38808 क्युब सेन्टिमिटर फाइन्ड द डायमिटर अफ स्फियर। कुरो त्यही नै हो, स्फियरको छ, याद गरौँ। त्यसमा रेडियस निस्कन्छ, रेडियसबाट अनि हामी के निकाल्छौँ भन्दाखेरि यसको डायमिटर निकाल्छौँ। त्यसै गरिकन नम्बर 8 मा हेरौँ, फाइन्ड द टोटल सर्फेस एरिया अफ हेमिस्फियर हुज डायमिटर इज 28 सेन्टिमिटर। यहाँ याद गरौँ, अब डायमिटर दिएको छ, डायमिटरलाई रेडियसमा कन्भर्ट गरेर अनि TSA अफ हेमिस्फियरको फर्मुला लगाएर पनि हामी त्यसको निकाल्न सकिहाल्छ। नम्बर 9 मा हेरौँ, द एरिया अफ द बेस अफ अ सोलिड हेमिस्फियर इज दिस, फाइन्ड द भोल्युम भनेको छ। त्यो पनि रेडियस निकालेर बेसको एरियाबाट भोल्युम निकालेर हामी गर्न सक्छौँ। र त्यसरी नै भोल्युम दिएर रेडियस जुन हामी अघिको क्वेसन नम्बर 8 मा हामी 10 को फर्ममा ठ्याक्कै आइसकेको छ। म यसलाई नडोराइकन म अगाडि बढ्न चाहेँ। अलिकति म विशेष गरिकन यो 4 मार्क्सको लङ क्वेसनलाई थोरै लङ क्वेसनमा जान खोजेँ। लङ क्वेसन विशेष गरिकन यो हेमिस्फियर र सिलिन्डरको कम्बाइन गरेर लङ क्वेसन सोध्ने गरेको छ हामीलाई।
र त्यसमध्ये पनि हामी एउटा यो सिलिन्डरको ल्याङ्ग्वेज प्रब्लम एउटा यहाँ मैले राखेको छु। देयर आर 50 रिङ्स इन अ वेल। तपाईहरुले इनार देख्नु भएको छ, रिङको इनार देख्नु भएको छ, त्यो इनारमा रिङ राखिएको छ। कतिवटा रिङ छ भन्दाखेरि थाहा छ हाम्रो जुन यो रिङ्सहरू यसरी रिङ बनेको छ, यो रिङ्स बन्दै यसरी बन्दै गरेको रिङ्सहरू, यसको 50 टा रिङ्सहरू यसो राखेर एउटा इनार बनाएको छ, 50 वटा राखेर यसरी है, यसरी इनार बनाएको छ। यसरी 50 वटा छ, यहाँ 50 रिङ्स छ। म यहाँ हिन्ट्स मात्र दिन्छु। इच रिङ हैज अ डायमिटर 3.5, यसको डायमिटर 3.5 फिट, यो यसको डायमिटर छ। एन्ड हाइट इज 1 फिट। यहाँ यो एउटा रिङको है, एउटा रिङको मात्र हाइट चाहिँ 1 फिट छ, 1 फुट चाहिँ हाइट छ यसको। इफ द कस्ट अफ मेकिङ अ वेल एट ₹300 पर रिङ, C is equal to 300, not 300, 1300, sorry है, 1300 पर रिङ। एउटा रिङको 1300 रुपिस पर्छ। व्हाट इज द टोटल कस्ट अफ मेकिङ द वेल? T is equal to what? सबभन्दा हेर त यो इनार बनाउन कतिवटा रिङ परेको छ? यन हामी यन भन्यौ भने यन इज इक्वल टु 50 छ। म 1 नम्बरमा छु है। यन इज इक्वल टु 50 वटा रिङ छ। उसको एउटा रिङको रेट 1300 छ भने टी भनेको के त? टी भनेको त हामीलाई थाहा छ यन इन्टु सी हो। त्यसैले 1300 इन्टु 50 गरेपछि 65,000 टोटल कस्ट। कति सजिलो दिएको छ। तर अर्को क्वेशनले सोधे के भने व्हाट इज द म्याक्सिमम वाटर इन द वेल? अब यसमा कति पानी अट्छ भनेको, अब यसमा हामी भोल्युम निकालेपछि यसको भोल्युम निकाल्नु पर्यो भने यसको भोल्युम, अब यो एउटा पार्ट भयो, अर्को यसको भोल्युम चाहिँ हामीलाई सोध्यो। यसको हाइट कति छ भन्दाखेरि 1 फिट 1 फिट 1 फिट। हाउ मेनी रिङ्स? 50 रिङ्स, 50 वटा रिङ। 50 रिङ्स मिन्स हाइट अफ द टोटल सिलिन्ड्रिकल दिस वेल इज इक्वल्स टु 50 फिट। अब यसको रेडियस, व्हाट इज द रेडियस अफ द रिङ? द्याट मिन्स 3.5/2। किन 3.5/2 त? किन भने 3.5 यसको डायमिटर भनेपछि 1.75 फिट यसको डायमिटर। अब यसको भोल्युम निकालौँ त। देयरफोर P इज इक्वल टु पाई R स्क्वायर H, पाई बाई 22/7 R 1.75 को होल स्क्वायर इन्टु 50 गरेपछि क्युब फिट पानी यसमा रहन्छ। यहाँ अब भ्यालु आउँछ क्याल्कुलेसन गर्दाखेरि। यसरी हामी ल्याङ्ग्वेज प्रब्लमलाई पनि लङ क्वेसन हामी सल्भ गर्न सक्छौँ है। अब थोरै अलिकति म अगाडि बढौँ। अलिकति यो विशेष गरिकन टोटल सर्फेस एरिया भोल्युममा प्राय विद्यार्थीहरू त्यति झुकिनुहुन्न। भोल्युम किन भन्दाखेरि दुईटा सोलिड कम्बाइन हुँदा जतिवटा त्यसमा सोलिड्सहरू छन् त्यसको भोल्युम भनेको ती वस्तुको टोटल भोल्युम हुन्छ। जस्तै मैले यहाँ भोल्युमको विषय कुरा गर्दा यो चित्रमा हेरौँ त भाइ बहिनीहरू, यो चित्र एउटा यो सिलिन्डर हो, यो हेमिस्फियर हो। यसको भोल्युम भन्यो भने यो हेमिस्फियरको भोल्युम प्लस यो सिलिन्डरको भोल्युम जोडिएपछि यसको टोटल भोल्युम निस्कन्छ यदि भोल्युम सोधेको अवस्थामा। तर विद्यार्थी भाइ बहिनी अलिकति म टोटल सर्फेस एरियामा कहिलेकाहीँ कन्फ्युज भएको देखिरहेको छु। विद्यार्थीहरू के गर्ने गर्छन् भन्दाखेरि फाइन्ड द टोटल सर्फेस एरिया अफ द गिभन सोलिड भनेर भनौँ न, यसैको टोटल सर्फेस त्यही नै भनेको छ। द गिभन सोलिड फिगर इज सोलिड अब्जेक्ट फर्म बाई अ सिलिन्डर एन्ड अ हेमिस्फियर। If the total length of the solid is 64 cm and length of the cylinder is 50 cm, find the total surface area. म यसलाई गर्न खोज्दैछु यो 2 नम्बरलाई, अनि करिब हामी यो क्लास सकिन्छ। त्यसपछि 2 नम्बरको हेरौँ। यो फिगर सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड सोलिड हो। टोटल हाइट भनेको छ। टोटल हाइट भनेपछि म 2 नम्बरमा सिलिन्डरको लागि फर सिलिन्डर को लागि हाइट दिएको छ उले। हाइट H इज इक्वल टु 50 सेन्टिमिटर। हाइट H इज इक्वल टु 50 सेन्टिमिटर। त्यसपछि अब हामीलाई के चाहियो भन्दाखेरि
स्फियरको लागि चाहियो। स्फियर फर हेमिस्फियर, सरी हेमिस्फियर त्यसको हाइट कति हुन्छ त? अब हामीलाई विद्यार्थी भाइ बहिनी याद गरौँ, अलिकति कन्फ्युजनमा हुन्छन्। यो एउटा हेमिस्फियर मैले लिएको छु, हेरौँ। यो एउटा हेमिस्फियरको जुन हामीले रेडियस लिएको छु, हेर्नुहोस् त, यो रेडियस यहाँदेखि यहाँसम्मको यो रेडियस र यो टुप्पोदेखि यो टुप्पोसम्मको जुन हाइट अफ, त्यसैले हेमिस्फियरमा हाइट अफ द हेमिस्फियर इज अ रेडियस अफ हेमिस्फियर हुन्छ। विद्यार्थी भाइ बहिनीले याद गरौँ। त्यसैले गर्दाखेरि यो हाइट अथवा रेडियस के हुन्छ भन्दाखेरि रेडियस आर इज इक्वल टु 64 टोटल हाइट माइनस 50 गर्दाखेरि 14 सेन्टिमिटर यसको रेडियस भयो। हो, त्यो हेमिस्फियरको रेडियस भनेकै मैले ठ्याक्कै चित्र बनाइदिन्छु। हेर्नुहोस् है, यहाँ चित्रलाई यसलाई ध्यान दिउँ। यो सिलिन्डर, यो हेमिस्फियर, यहाँदेखि यहाँसम्मको टोटल हाइट 64, यदि 50 हो भने त पक्कै पनि 14 हुने भयो। हो, यो 14 भनेकै यसको रेडियस, मैले अघि भने नि यसको रेडियस हो। यसको रेडियस भनेकै सिलिन्डरको पनि रेडियस हुन्छ। हो, त्यसैले रेडियस चाहिँ यो सिलिन्डरमा पनि र हेमिस्फियरमा पनि एउटै हुन्छ, त्यही नै रेडियस हुन्छ। अब हामीलाई चाहियो टोटल सर्फेस एरिया, TSA अफ सोलिड, कम्बाइन्ड सोलिड, नट ओन्ली सिलिन्डर एन्ड हेमिस्फियर मात्र होइन, टोटल कम्बाइन्ड सोलिडको टोटल सर्फेस एरिया। मैले अघि सुरुमै टोटल सर्फेस एरियाको कुरो गर्दाखेरि भाइ बहिनीलाई भनेको थिएँ, टोटल सर्फेस एरिया मिन्स टोटल एरिया अफ सर्फेस इन्क्लुड द्याट अब्जेक्ट। यो अब्जेक्टमा कतिवटा सर्फेस छ त हेरौँ। यो एउटा कम्बाइन्ड सोलिड हो, यसमा कतिवटा सर्फेस छ भन्दाखेरि एउटा तपाईँले देखिरहनु छ, यो सर्कलको छ, अर्को यो सिलिन्डरको कर्भ सर्फेस छ, अर्को यो हेमिस्फियरको कर्भ सर्फेस छ। एउटा, दुईटा, तीनटा। प्राय विद्यार्थीहरूको मिस्टेक कहाँ हुन्छ त? कस्तो मिस्टेक गर्छ भन्दाखेरि यो दुईटा अब्जेक्ट ठान्छन्। यो दुईटा अब्जेक्ट ठानिसकेपछि यसको टोटल सर्फेस एरिया 3πr², यसको टोटल सर्फेस एरिया 2πr r प्लस यस गरेर दुवै जोडिन्छ। द्याट इज टोटली रङ हुन्छ। हेरौँ है, फेरि पनि क्लियर गरौँ। यसको टोटल सर्फेस एरिया भनेको यसको र यसको जस्तै होइन। यो वस्तु यस्तो बनेको छ, यस्तो बनेको छ भनेको अर्थ यसमा तीनटा सतह छ, एरिया अफ सर्कल, एरिया अफ कर्भ सर्फेस सिलिन्डर, कर्भ सर्फेस एरिया अफ हेमिस्फियर। त्यसैले म यहाँ के लेख्नु पर्यो भन्दाखेरि एउटा πr², मैले यसैलाई देखाइदिएँ, πr² एरिया अफ बेस। एउटा यो कर्भ सर्फेस एरिया अफ सिलिन्डर 2πr, अर्को यो कर्भ सर्फेस एरिया हेमिस्फियर 2πr²। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, प्राय विद्यार्थीहरूले के गर्छ भन्दाखेरि यो वस्तुको TSA निकाल्न, धेरै जसो यो वस्तुको TSA निकाल्न, यसको TSA भनेको TSA अफ हेमिस्फियर प्लस TSA अफ सिलिन्डर लेखिदिन्छ। अब हेर्नु त, TSA हेमिस्फियर भनेको 3πr², TSA सिलिन्डर भनेको 2πr r प्लस यस। हेर्नुहोस् त, यसको र यसको डिफ्रेन्स हेर्नुहोस् त, यो टोटली के हो त? रङ हो। यो मिस्टेक हामी नगरौँ। तर फेरि पनि भने यसको भोल्युम निकाल्नु पर्यो भने, यो कम्बाइन्ड सोलिडको भोल्युम निकाल्नु पर्यो भने चाहिँ हेमिस्फियरको भोल्युम प्लस सिलिन्डरको भोल्युमलाई जोडिदिने हो। फेरि पनि यहाँ रिवाइन्ड गरेँ, भोल्युम निकाल्दा जतिवटा सोलिडहरू कम्बाइन्ड बनेको छ तिनीहरूको सोलिडको भोल्युमलाई चाहिँ एड गर्ने। तर TSA निकाल्दाखेरि याद गरौँ, TSA निकाल्दाखेरि त्यो सोलिडमा रहेको सर्फेस एरियाहरूलाई जोड दिने। त्यसरी गर्दाखेरि TSA आउँछ। अब हेर्नुहोस् त, यहाँ अब सजिलै गरी तपाईँको पाईको भ्यालु छ 22/7, r को भ्यालु हामीले भर्खर निकाल्यौँ 14² इन्टु π/20/7 इन्टु r 14 h। What is the value of 2πr? That is cylinder. So that yes, 50 plus 2 into 22/7 into 14 whole square. Now calculate करा, यसलाई क्याल्कुलेसन गरौँ। That is our TSA सेन्टिमिटर स्क्वायर यसको एन्सर आउँछ। फेरि पनि विद्यार्थी भाइ बहिनी अलिकति यसलाई म रिभिजन गरेँ। यस्तरी कम्बाइन्ड सोलिड दिँदा विशेष गरिकन आज हामी सिलिन्डर र हेमिस्फियरको छ र सिलिन्डर र स्फियरको छ। सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड सोलिड दिँदाखेरि भोल्युम निकाल्नु पर्दा छुताछुतै निकालेर जोड दिने। तर यदि हामीले त्यसको TSA निकाल्दै छौं भने TSA निकाल्नु पर्ने अवस्थामा हामी
त्यो वस्तुको जतिवटा सर्फेसेसहरू छन् त्यसको एरियालाई एड गरिदिने। र अब सिएसए भनेपछि सिएसए चाहिँ त्यही हुन्छ। त्यस्तै प्रकारको अर्को हामीले यहाँ मैले दिएको छु त्यस्तै क्वेसनहरू मैले फेरि भने यस्तै क्वेसनहरू नै हो। कुनैमा भोल्युम निकाल्नेमा अब भोल्युम निकाल्नमा समस्या छैन, मैले अघि नै भने 3 नम्बरमा भोल्युम निकाल्ने भनेको छ, दुईटाको भोल्युम निकाल्नेपछि जोड दिए पुग्छ। अब यसरी नै भोल्युम दिएर अथवा सिएसए दिएर अथवा टिएसए दिएर हामीलाई हाइट निकाल्ने दिन्छ। विद्यार्थी भाइ बहिनीलाई म के अनुरोध गर्ने भन्दाखेरि सिलिन्डर, स्फियर र हेमिस्फियरको न्युमेरिकल गर्न त्यसका फर्मुलाहरूलाई याद गरौँ, लेखौँ र यस्तै क्वेसनहरू भेरी सर्ट क्वेसनहरूलाई चाहिँ अलिकति विशेष ध्यान दिउँ र त्यो फर्मुलाहरू याद गर्ने कोसिस गरौँ। त्यति गर्दा पक्कै पनि धेरै सजिलो हुन्छ। र यस्तै प्रकारको क्वेसनहरू मैले फेरि भने तपाईँहरूको टेक्स्ट बुकमा छ, प्र्याक्टिस बुकहरूमा छन् र ती क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। र यदि त्यस्तो कुनै तपाईँलाई कन्फ्युज भएको छ, गर्दा नमिलेको छ भने तपाईँ सब्जेक्ट टिचरलाई फोन गर्नुहोस् अथवा मलाई मेल गर्नुभयो भने मैले अघि नै दिन्छु, तपाईँलाई मेल एड्रेस दिन्छु भनेको थिएँ, म मेल एड्रेस दिन्छु। त्यो मेल एड्रेसमा तपाईँहरूले मेल गरिदिनु भयो भने पनि r2220@gmail.com मलाई यो एड्रेसमा तपाईँहरूले क्वेसन्सहरू मेल गरिदिनु भयो भने पनि म त्यसलाई सल्भ गर्ने कोसिस गर्नेछु। तपाईँहरूको मेलमा सल्भ गरेर पठाइदिने कोसिस गर्नेछु र साथसाथै अरू साथीहरूसँग पनि सेयरिङ गर्नुहोला। मलाई आशा छ यो च्याप्टर अथवा यो युनिट प्राय धेरै विद्यार्थीहरूले धेरै गाह्रो मान्थ्यो। सर यो मेन्सुरेसन च्याप्टरमा साह्रै गाह्रो छ भन्ने कुरा गर्नुहुन्थ्यो। अस्ति हामीले प्लेन सर्फेस हेऱ्यौँ, मलाई लाग्छ त्यो पनि सजिलै गऱ्यौँ। अब यो सिलिन्डर र स्फियर पनि सजिलै भएको हुनुपर्छ। अब बाँकी कोन, पिरामिडहरू हामी पछिल्लो क्लासमा हामी गर्नेछौँ। म आजलाई यति भन्दै सम्पूर्ण विद्यार्थीहरूमा राम्रोसँग प्र्याक्टिस गर्नुहोला र सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।